आज काले पानी में गए उनको राष्ट्रवाद आत्मसमर्पण गरेको छ स्मरण बाल पाएको छ तारा पाएको राष्ट्रवाद न प्रसाद बाल पाएको छ त्यस कारण ओलि राष्ट्रवाद पनि होइन यी सब आज कालापानीमा जो स्मरण गरेका छन् कालापानीलाई जो चाहिँ उनले कालापानीमा जो चाहिँ उनले स्मरण बाल देखाएका छन् कालापानी चाहिँ प्रसाद बाल देखाएका छन् त्यसबाट स्पष्ट हुन्छ उनी त राष्ट्रवाद जित्नु हुँदै होइन राष्ट्रवाद जनतामा जनताले भोट लिए जनतालाई जाति जनजातिको नाममा भोट लिए तर नाति जनजातिलाई अधिकार दिएका छन् यो चेतावनी हुन्छ सरकार बदलिने क्रम होइन तर अहिले उसले हारे भनेदेखिलाई अनि चाहिँ के हुन्छ भनेदेखिलाई लोकतन्त्र त्रासबाट मुक्ति मिल्ने बाटो त्यसै काम गर्ने आज हामीले फेरि पनि हाल्नु यो चाहिँ यो पार्टी हाम्रो पार्टी जिता खण्डा मात्रै दाङमा विकास काम हुने मुख्यमन्त्री दाङमा राजधानी ल्याउँछ मुख्यमन्त्री भाव होइन फेरि ल्याएको नभएर हामी दाङमा ल्याउँछौँ राजधानी पनि होइन फेरि ल्याएको त्यस कारण हामी दाङमा ल्याउँछौँ भनेर मुख्यमन्त्री पनि ल्याएको मान्छे खोइ ल्याएको यहाँ दाङमा खोइ महाराले किन ल्याएन अरूले किन ल्याएन त्यस कारण चाहिँ जनताले त उनीहरू जिताए पनि भोटाल्दैन के यो धान ल्याउँछ भनेर मुख्यमन्त्री भयो है त जनताले भोट हाले जिताए त्यस कारण चुनाव जित्नुमा जित्थ्यो त्यस्तै सबैले यहाँ जित्यो तर ल्याएर नि मैले त हाललाई भने हो त्यहाँ के पनि छुट्नु त्यस कारण छैन म त अब चाहिँ के छ भनेदेखि उहाँले हराएर देखाउनुहोस् राजधानी ल्याएर किन ल्याएर राजधानी हराएर मात्रै तपाईँहरूले हराउनु भने राजधानीमा बाध्य हुन्छ त्यसै कारण उहाँले उसले हराउनै पर्छ हराउनु भने उसले पार्टीमा डराएर राजधानी ल्याउनुपर्छ यही कारण लाग्नु छैन यस विशाल चुनावी सभाका सर्थे हिजोको दिनमा जति बेला तपाईँहरूले लोकतन्त्रका रक्षक खुमबहादुर खड्काले विजय गरेर काम गरेको कुरा पनि थाहा पाउनुभयो त्यसपछि तपाईँहरूको अभिमत तपाईँहरूको स्नेह तपाईँहरूको माया तपाईँहरूको मत आएर उहाँले विजय गरिसकेपछि के गरे